स्यागी कट मात्र यस्तो कट हो हामी जुन अगाडिबाट काट्छौँ यस्तो छड्के पार्टिसन लिने है अगाडिको गाइडलाइन काट्नको लागि यस्तो दुईतिरबाट लिँदाखेरि चाहिँ हाम्रो यस्तो ए जस्तो कि उल्टो बी जस्तो सेप आओस् है छड्के थोरै गाइडलाइन काट्दाखेरि हामी जहिले पनि सकेसम्म थोरै लिन्छौँ है यो पनि भी जस्तै हो अगाडिबाट देखिने हो होइन पछाडि हाम्रो भी पछाडिबाट देखिन्थ्यो भने यो पनि यसरी जान्छ भी जस्तै हो त्यही भएर यसमा पनि हामीले गाइडलाइन एकदमै सानो लिन्छौँ अब गाइडलाइन सबभन्दा छोटो बनाउनको लागि हामीले आइब्रोसम्म लिन सक्छौँ भने त्यसपछि आइज नोज लिप र सबैभन्दा लामो चाहिएको छ भनेदेखि चाहिँ चिनसम्म लिन सक्छौँ है हाम्रो स्यागी त फेसमा बस्नु पर्यो नि त त्यो भएर हामीले स्यागीमा चाहिँ अलिकति छोटो लिन्छौँ है अब यसलाई चाहिँ हामी सिधा काट्छौँ मैले चाहिँ अलिकति लामै काटेर देखाइदिन्छु है सुरुमा अब यसमा यसरी पार्टिसन गरेपछि यसरी दुईतिर पार्टिसन गर्ने अब पार्टिसन लिँदाखेरि पनि यसरी नै स्लाइडमा लिने क्लाइन्टलाई फेसमा नपर्ने गरेर स्प्रे गर्नुपर्छ अब यसरी कोर्ने थोरै यस्तो छड्के बनाएर यसरी जता पनि जानु पर्यो है यसरी अब यसरी छड्के राख्ने अब यो पनि तपाईहरुले राम्रोसँग कोर्नु भएन भने गाइडलाइन यता गइदिन सक्छ लुक्न सक्छ अनि यो जिगज्याग भयो भने स्यागी राम्रोसँग नदेखिन सक्छ यो पनि भिकट जस्तै हो सेम नै काट्ने तरिका अथवा देखिने अथवा हात राख्ने सबै भिकट जस्तै हो त्यही भएर कोर्ने तरिका राम्रोसँग कोरिनु पर्छ यसरी कोर्यो ल हेर्नु है यसरी राख्यो गाइडलाइन देख्नु भयो अगाडि बसेपछि हात यस्तो छड्के भयो है हेर्नु है यस्तो छड्के अब स्यागीमा चाहिँ हामी भी जस्तो स्वाट्टै काट्दैनौँ भीमा त हामीले के गरेथ्यौँ भने यसलाई लगेर स्वाट्टै यसरी यति काट्दैथ्यौँ होइन यसमा त हामी यसरी काट्दैनौँ गाइडलाइन देख्नु भयो है गाइडलाइनबाट सुरु गरेको कपाल यस्तो यस्तो ल हेर्नु यत्रो धेरै बनाएर काट्छौँ यत्रो धेरै बनाउँछौँ हेर्नु त हामीले भीमा त के गर्थ्यौँ यहाँदेखि यहाँसम्म यसरी काटेथ्यौँ है लामो लेयर चाहियो है त्यो भएको भएर हामीले फेसमा अलि छोटो काट्नु भन्ने कारण हो अब मैले यहाँदेखि काटेँ तपाईहरुलाई चिनभन्दा तल किन काट्नु मिल्दैन म तपाईलाई देखाउँछु है अब फेरि हामी यसरी डायगोनल नै लिन्छौँ हेर्नु त पार्टिसन हामी यसरी छड्के लिन्छौँ यो जुन सेन्टर पार्टिसन थियो नि हाम्रो यहाँको सिधा त्यहाँबाट यसरी छड्के सिधा सिधा यसरी लिने हैन है छड्के पार्टिसन लिएपछि यसरी छड्के नै कोर्ने जति सक्दो लामो लेयर बनाएर थोरै थोरै काटेर धेरै काटेको जस्तो देखाउने है स्यागीमा चाहिँ अगाडि बसेर काट्ने हो है अब यो यहाँबाट सुरु गरेको कपाल हात पनि हल्का हल्का तल ल्याउँदै गर्ने अनि छड्के त छड्के नै राख्नु पर्यो ल हेर्नु दुईचोटि काटेको भरमा यत्रो धेरै भयो अब हामीले स्यागी भनेर यति मात्रै काट्दियौँ भने यो फेसमा देखियो त हेर्नु न फेसमा त सबै यति यति मात्रै देखियो अब यो कपाल यता लाँदाखेरि यति कपाल त सबै बाँध्न मिल्छ है त्यही भएर हामीलाई यो भन्दा तल स्यागी काटेर देखिँदैन अब पछाडि बाँधे भने पनि अगाडिको कपाल त छोडिनु पर्यो नि स्यागीमा त हैन त्यो भएको भएर हामी अलिकति माथि लिन्छौँ है गाइडलाइन हामी नोजसम्म लियौँ है धेरै छोटो लिनुभयो भने यो त यस्तो ठडिन्छ कि डमी कपाल त यस्तो हुन्छ अब यसलाई चाहिँ ल हेर्नु है यहाँदेखिबाट यहाँ पुर्याउने लगभग यहाँ यति थोरै कपालमा पनि पुरै स्यागी पुरै लेयर देखाइदिने फेसभरि यसरी अगाडि जाने यसलाई सिधा माथि राख्ने कुइनोलाई माथि राख्नु पर्दो रहेछ हेर्नु है मैले यो हातलाई यसरी तल तल झारेछु मैले भिकट काट्ने बेलामा चाहिँ तपाईहरुलाई के भन्थे भने तल नझार्नु है हात चाप्प समात्नु है भन्थे हैन यसमा चाहिँ हामी थोरै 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 झार्दै जान्छौँ अब यसरी छड्के नै अरु लिने गाइडलाइन देख्नु भयो है ल हेर्नु दुई तीनचोटि काट्दैन यहाँसम्म पुग्नु पर्यो लेयर बुझ्नु भयो अब लेयर कट चाहिँ कति काट्न सकिन्छ त कतिमा चाहिँ काट्न मिल्छ त भन्दाखेरि कसैले अगाडिको कपाल आफूलाई यति काट्दे भनेर जति छुट्याइदिनु भयो त्यतिमा काट्न मिल्छ यति मात्रै दिनुभयो भने यतिमा मात्रै काट्न नि मिल्छ यो अगाडिको इयर टु इयर पार्टिसनको पुरै छुटे सबै काट्दिनु भन्नुभयो भने यो सबैमा पनि काट्न मिल्छ सबै कपालमा स्यागी काट्न पनि मिल्छ फुल स्यागी काट्ने भन्नुभयो भने सेम यसरी नै पछाडिसम्म काट्ने हैन है सबै कपाललाई अगाडि ल्याउने क्लाइन्टको अगाडि बस्ने अनि हातलाई पुरै छड्काउने यो कुइनोलाई तल यसलाई माथि यसरी देख्नु भएन हेर्नु त अब यदि उहाँको कपाल लामो छ भनेदेखि त अझै पछाडिसम्म लेयर आउँदै जान्छ छोटो कपाल छ भने यहीँबाट सिद्धिन्छ
सक्यो नि त। अब यताको कपाल त आउँदैन नि त लेयर। अब हामीलाई फुल स्यागी काट्नु परेको छ भने तपाईँले यसरी काटिसक्नुभयो है। इयर टु इयर पार्ट काटिसकेपछि अब यसलाई 2 पार्ट मात्रै डिभाइड गर्छौँ हामी। यदि हामीलाई फुल स्यागी चाहिएको हो भनेदेखि चाहिँ अहिले चाहिँ हाफ स्यागी चाहिएको भएर हामीले यसरी हाफ मात्रै पार्टिसन गरेको थियौँ। फुल स्यागी चाहिएको छ भने उता ऐनामा पनि हेर्न सक्नुहुन्छ। ल हेर्नु त, यसरी 2वटा पार्टिसन मात्रै गर्छौँ। 2वटा पार्टिसन गरेपछि हामी यो पार्टिसनलाई यसरी यता कोरेर राख्छौँ। यसरी छड्के कोरेर अगाडि पार्टिसन लाने। अब अगाडि ल्याइसकेपछि चाहिँ यसरी राख्यो, जसरी अघिको कपाल राखेको थियो टेलकमलाई थोरै छड्के बनाएर हात यसरी ल्याएर छड्काउने। सबै कपाललाई अगाडि क्लाइन्टको अगाडि ल्याएर यसरी काट्ने। छड्के बनाएर सिजरलाई माथिबाट तल घोप्टाउने। पछाडिको कपाल अगाडिको भन्दा पनि छोटो भयो किनकि हामीले काटिसकेको थियौँ। यदि यत्रै कपालमा उहाँले फुल स्यागी काट्दै भन्नुभएको छ भने यसरी कुनै छोटो कुनै लामो गर्नु मिलेन नि त। यो छोटो र यो छोटो अनुसार हामी थोरै यो लेयरहरू अलि बढी गराइदिन्छौँ। जति हामीले अघि मजाले छड्काएको थियौँ नि, छड्काएर यो सिजरलाई एकदम काटेको बेलामा यसरी तल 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 लगेको थियौँ नि, त्यो कुरालाई चाहिँ अलिक कम गर्छौँ। कम गऱ्यो भने यहाँ धेरै लेयर बन्छ अनि यहाँसम्म पुग्छ क्या। हामीलाई त लामो बनाउनको लागि हामीले अघि मजाले धेरै तल लगेको थियौँ है। त्यो कारणले यहाँ धेरै पनि लामो पनि लेयर बस्यो, कपाल पनि लामै बस्यो। हामीलाई यतिमै स्यागी फुल स्यागी गर्नु परेको छ, पछाडिको छोटोसँग मिलाउनु परेको छ भने हामी यहाँ पनि अलिकति छोटो गरेर अलि धेरै लेयर बनाउँदै जान्छौँ। यो लामोलाई पनि काटेर यहीँ टुङ्गाइदिन्छौँ है कपाललाई। अब यदि उहाँको कपाल लामो छ भने लामै लेयर राखेर गर्छौँ। हेर्नु न कति राम्रो देखियो। स्यागी सबै फेसहरूमा सुहाउँछ, सबै मान्छेलाई सुहाउँछ। अनि स्यागी काट्न चाहिँ सबैजनाले मनपर्छ क्या। अब यतापट्टिको गर्दाखेरि चाहिँ हामी यो हातलाई माथि गर्छौँ है। अघि चाहिँ हामी के गर्थ्यौँ, यो हातलाई माथि यसलाई तल गर्थ्यौँ होइन। यताको कपाल काट्न यतै चाहिँ बस्नु हुँदैन, अपोजिट दिशामा बस्ने या त सिधा अगाडि बस्ने। अब यताको कपाल काट्दाखेरि चाहिँ अब यसरी सिधा हात राखिसकेपछि यहाँबाट लान सजिलो लाग्छ भने यहाँबाट लगे पनि हुन्छ, यहीँबाट लान सजिलो लाग्छ भने यहाँबाट लगे पनि हुन्छ। तर यसरी छड्काउनु पर्यो, हात तल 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 झार्नु पर्यो। यताबाट तलबाट लान पनि मिल्छ है। तपाईँहरूलाई कताबाट सजिलो लाग्छ? मलाई चाहिँ तलबाट सजिलो लाग्छ। हेर्नु है, तलबाट काट्दाखेरि चाहिँ यसरी लास्टको पोइन्टबाट लैजाने। बरु लामै भओस्, छोटो हुनु भएन के। लामै भएर बरु केही हुँदैन, पछि फेरि मिलाउन मिल्छ। यो अब यसरी छोटो बनाएर काटिदिनु भएन के, यहाँदेखिबाट लैजाने के, बरु जति सक्दो टाढाबाट लैजाने। अब चाहिँ यताको र यताको चेक गर्नु। यताको पनि सबै ल्याएर काट्न सकिन्छ। अब आउन चाहिँ आउँदैन, मैले यताबाट ल्याउन जसरी ल्याएको थिएँ त्यसरी नै ल्याउन सकिन्छ है। तपाईँहरूले यताको चाहिँ कसरी ल्याउने भने अघि नदेखेको कोही छ पार्टिसन गरेको, यसरी छड्के बनाउँदै अगाडि ल्याउँदै छड्के बनाउँदै अगाडि ल्याउँदै यहाँ तल ल्याउने होइन, अलिकति यहाँ माथिबाट काट्न चाहिँ 0 डिग्रीमै काट्ने हो। थोरै यस्तो तलबाट ल्याउने होइन क्या, देखिन्न फेरि। अनि अब अर्को कुरा, फुल स्यागी कसले खोज्छ त भन्दाखेरि यदि तपाईँलाई पछाडि भी अगाडि स्यागी काटिदिने भन्नुभएको छ भने फुल स्यागी नै हो कि। हामीले जसरी आफूलाई सजिलो लाग्छ त्यसरी काट्न सक्छौँ है, क्लाइन्टलाई भन्नु पर्दैन। अनि यहाँ यो कताको लिनुभएको, यो चाहिँ यो क्लियरै बाँकी छ लिइसक्यो भिडियो लिनु। ल हात राख्नु, यो हातलाई यस्तो लैजानु, यसरी बोल्नु। अब यो गाइडलाइन होला नि त होइन, गाइडलाइनलाई काट्ने होइन। यसलाई अलिक ठुलो बनाउनु सिजरलाई, ठुलो बनाउनु, अझै ठुलो बनाउनु सिजरलाई काट्नु। यहाँबाट काट्नु, यहाँबाट टुप्पोले होइन, चप्पै काट्ने होइन, काट्ने होइन, हल्का मात्रै काट्ने। अनि यहाँबाट यहाँ अझै यसलाई फिटा गर्नु, यस्तो फिटा गर्नु यसलाई। अब थोरै काट्ने अनि तल झरिहाल्ने है, फिटा गर्नु अझै सिजरलाई। अब फेरि कोर्नु भएन हुन्छ, यता लैजाने है कोर्ने भाग। कपाललाई कुन नाम लानुभयो भने यसरी कोर्ने होइन, अब यहाँ यसरी कोर्ने।
कति राम्रो काट्नु भएको थ्याङ्क यू हेर्नु त यो सजिलो हुँदो रहेछ यसरी तलबाट लान हो माथिबाट